त्यसमा चाहिँ उहाँको बलियानको भिजिट कुनै सफल भएको छैन भन्ने आएको छ. मलाई पनि बोलाएको थियो, म पनि गए. म त अफिसियल भिजिटमा म पनि गएको हो, उहाँ चाहिँ भेट्न गएको हो. अफिसियल निम्ति तपाईँको स्टेट भिजिट होइन, मेरो अफिसियल भिजिट मेरो भएको हो. त्यस बेला चाहिँ एकदमै त्यसमा हाम्रो अग्रिमेन्ट पनि भएको हो. गोर्खा भूतपूर्वहरूको पेन्सन बनाउने कुरा उहाँले सहमति गराउनु भएको हो, जोन मेजर प्राइम मिनिस्टर. त्यस बेला अहिले एउटा पनि केही भएको छैन, एउटा पनि सहमति भएको छैन. अब गाठो भनौँ, गोर्खा सेनाले गाठो बनाउँदा म पनि गएको थिएँ नि, ब्रिटिस सेना गाठो बनाउनु गएको थियो मलाई त. अब गोर्खा सेनाले गाठो त अब ब्रिटिस वाइटहरूले सलामी गर्न मागेको थियो अरे हजुर चाहिँ. त्यस कारण उहाँको चाहिँ अब उनी के तिमी राजनगर गए प्राइम मिनिस्टरले के गर्छ बिचरी, उसको के सम्हाल वार्ता सम्हाल गर्ने कुरा गर्थ्यो. फ्रान्समा एक्जिक्युटिभ व्यक्ति राष्ट्रपति हो, राष्ट्रपतिले भेटै दिइन्छ. जहाँ एक्जिक्युटिभ नेपालको कार्यकारी अधिकार भएको प्रधानमन्त्री हुन्छ, त्यस्तै फ्रान्समा राष्ट्रपति हुन्छ कार्यकारी अधिकार. बेलाको प्रधानमन्त्री राजीनामा गरे उसले के डिल गरे, के उसले वर्ष दिन सक्थिन उनले. त्यस कारण चाहिँ उहाँको विदेश पनि असफल भएको छ भनिदियो भनेदेखि.